छ प्रेमले कुनै भूगोल र दूरी भन्दैन। प्रेमले न उमेर भन्छ न जात भन्छ। प्रेमले न रूप हेर्छ न रङ हेर्छ। यो त केवल मनदेखि मनसम्मको कनेक्सन हो। त्यसैले त पाकिस्तानकी अलिजा जमाली नाम गरेकी टिकटकर आफ्ना सात समुद्र पारीका प्रेमीलाई भेट्न नेपाल आइपुग्छिन्। फिल्ममा जस्तै देखिने यो कथा वास्तविक हो। टिकटकमा लाइभ बस्दा बस्दै पाकिस्तानकी अलिजा जमाली र काठमाडौँका आयुष सिम ठकुरी बीच प्रेम बस्छ। यो जोडीको चिना परिचय भएपछि अलिजा र आयुष निकै नजिकिएका छन्। फिल्मकी हिरोइन जसरी वास्तविक जीवनमा नै गहिरो प्रेममा रहेकी यी सुन्दरी अलिजा प्रेमी आयुषलाई भेट्न नेपाल नै आइपुग्छिन्। आफ्नै प्रेमिका अलिजाको परिवारलाई विशेष स्वागतका लागि आयुष बडीगार्ड नै लिएर विमानस्थल पुग्छन्। विमानस्थलमा नै यो जोडीले एकले अर्काबीच माया प्रेम साटासट गरेको दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्। 21 वर्षका आयुष काठमाडौँमा बस्छन् भने उनकी प्रेमिका भनिएकी अलिजाको जन्म पाकिस्तानमा भए तापनि उनी दुबईमा बस्दै आएकी छन्। धेरैले अलिजालाई कलाकारका रूपमा पनि चिन्छन्। यो जोडी प्रेममा परिरहँदा उनीहरू निरन्तर लाइभमा बस्दै आएका छन्। यो जोडीको पहिलो पटक चिन्जान नै टिकटकबाट भएको हो। मुस्लिम समुदायकी छोरी अलिजा लाइभमा बस्दा बस्दै हिन्दू युवक आयुषसँग प्रेममा मात्रै परिणन। उनी आफ्ना प्रेमीसँग समय बिताउन र विवाह गर्नकै लागि भन्दै सात समुद्र पारीको मुलुक नेपाल नै आएकी छन्। आइतबार नेपाल आएकी अलिजा र आयुष काठमाडौँमा टिकटक लाइभ बस्दा उनीहरू बेला बेलामा हिन्दी इङ्ग्लिस बोलिरहेका हुन्थे। अलिजाले बेला बेलामा नेपालीमा पनि बोलिरहेकी छन्। अहिलेसम्म लाइभमा अलिजाले आयुष र आफ्ना दर्शक तथा फ्यानहरूलाई अनुहार नै देखाएकी छैनन्। आयुषले अलिजालाई काठमाडौँमा स्वागत गरेर घरमा लगे लगत्तै बसेको पहिलो टिकटक लाइभबाट नै आफ्नी प्रेमिका अलिजालाई विवाहका लागि प्रस्ताव गरेको दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। आयुषलाई दुबईमा नै रहँदा नै आयुष नै आफ्नो जिन्दगी आयुष नै आफ्नो प्राण भएको भन्दै लाइभमा नै बसेर आयुषलाई माया प्रेम पोख्न पछि नपरेकी अलिजाले काठमाडौँ आए लगत्तै सरप्राइज तरिकाले इन्गेजमेन्ट गरेका प्रेमीको घरमा नै गएर खाना बनाइरहेको दृश्य उनीहरूले आफ्नो ब्लगमा समेत राखेका छन्। ब्लगमा उनीहरू निकै खुसी देखिएका छन्। आयुषले जिस्किँदै आफ्नी हुनेवाला पत्नीसँग गरेको रोमान्टिक कुराकानीलाई उनीहरूका फ्यानहरूले निकै रुचाएका छन्। अलिजा नेपाल आएपछि बसेको लाइभमा उनीहरूका अहिलेसम्मकै सबैभन्दा धेरै फ्यानहरूले हेरेको भन्दै उनीहरूले लाइभमा नै बसेको समयमा नै आफ्ना फ्यानहरूको प्रशंसा समेत गर्न पछि परेका छैनन्। यो जोडीलाई धेरै नेपाली तथा पाकिस्तानीहरूले बधाई शुभकामना दिँदै उनीहरूलाई खुसी रहनु भन्दै आशीर्वाद समेत दिएका छन्। दुई फरक धर्म र संस्कारबीच हुर्किएको यो जोडीको प्रेम देखेर धेरै छक्क परेका छन्। अलिजाले काठमाडौँबाट बसेको लाइभमा खुसी हुँदै भन्छन्, कोही निर्देशकले हेरिरहनु भएको छ भने हामी दुईजनालाई फिल्मका लागि लिइदिनुहोला भन्न समेत उनी पछि पर्दिनन्। आयुषको परिवारसँग काठमाडौँमा रमाइलो गरिरहेकी अलिजाले आयुषसँग कहिले विवाह गर्छिन् भन्नेबारे अहिलेसम्म खुलाइएको छैन। लाइभमा नै बसेको समयमा आयुषले आफ्नै प्रेमिकालाई उनी अब यहीँ बस्छिन् हाम्रो घरमा खुसी भएर भन्दा अलिजा लजाउँछिन्। यो जोडीको रमाइलो दृश्य टिकटकमा हेरेकी केसी सारिका नाम गरेकी उनीहरूकी फ्यानले भनेकी छन्, उनीहरूको साँच्चीकै भेट भयो भन्दा मलाई निकै खुसी लागेको छ। त्यस्तै टिकटकै उनीहरूका फ्यान रतन छेत्रीले खुसी पोख्दै कमेन्टमा लेखेका छन्, यो सच्चा प्रेम जोडीको नेपालमा नै भेट भएको देख्दा म पनि निकै खुसी छु। उनीहरू लाइभ बसिरहँदा लाइभ हेर्नेको सङ्ख्या पनि बढ्दै जाँदा उनीहरूको खुसीमा उनीहरूका फ्यानहरूले खुसी मनाउँदै गरेको कमेन्ट पनि उनीहरूले पढिरहेका छन्। यो जोडीले टिकटक लाइभमा आकर्षक आम्दानी समेत गर्ने गरेका छन्। आयुष र अलिजाको प्रेमले जुगौँ जुग जियोस्, उनीहरूको प्रेम अमर बनोस् हाम्रो शुभकामना छ।